हेलो फ्रेंड्स, वेलकम टू आवर यूट्यूब चैनल द नेपाली टेक्नोलोजी। राष्ट्रिय परीक्षा बोर्डले विभिन्न पदको लागि 2079 साउन 6 गते भ्याकेन्सी खुलाएको छ। कुन पदमा कतिजनामा आएको छ, कस्तो किसिमको परीक्षा हुन्छ, परीक्षा कहाँ हुन्छ, परीक्षा दस्तुर कति लाग्छ, फर्म भर्ने अन्तिम मिति कहिलेसम्म छ, अनलाइन फर्म भर्न मिल्छ कि मिल्दैन, फारम र दस्तुर कसरी बुझाउने र यो पदको लागि के कस्ता योग्यता चाहिन्छ इत्यादि प्रश्नहरूको सही र तथ्य जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। राष्ट्रिय परीक्षा बोर्ड पदपूर्ति समिति सानोठिमी भक्तपुर खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने पदपूर्ति सम्बन्धी दरखास्त आह्वान गरिएको सूचना। प्रथम पटक प्रकाशित मिति 2079 साउन 6 गते। लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम यस बोर्ड र बोर्ड अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेका निम्न पदहरूमा खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले यस बोर्ड र बोर्ड अन्तर्गतका कार्यालयहरूमा कार्यरत कर्मचारीहरूमध्ये राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनियम 2076 को विनियम 22(2) बमोजिम तोकिएको योग्यता पुगेका उम्मेदवारहरूबाट यो सूचना प्रथम पटक प्रकाशन भएको मितिले 30 दिनभित्र नियमित शुल्कमा र दोब्बर शुल्क तिरी थप 7 दिनभित्र तोकिए बमोजिमको फारम भरी राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरमा दरखास्त फारम बुझाउनु हुन सम्बन्धित सबैको लागि जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। यहाँनिर स्पष्ट रूपमा भनिएको छ राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरमा दरखास्त फारम बुझाउनुपर्छ भनेर। यसको अर्थ अनलाइन फारम भर्न मिल्दैन भनेर बुझ्नुपर्छ हामीले। राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरमा गएरै फारम भरेर फारम बुझाउनुपर्छ। विज्ञापनको सूचना बोर्डको वेबसाइट neb.gov.np मा पनि राखिएको छ। सबै पदहरू मिलाएर जम्मा 73 जना माएको छ। महाशाखा प्रमुख पदको लागि आप्रबाट 1 जना माएको छ। त्यसै गरी उपसचिव पदमा आप्रबाट 3 जना र खुल्लाबाट 1 जना गरी जम्मा 4 जना माएको छ। शाखा अधिकृत पदमा आप्रबाट 3 जना, खुल्लाबाट 8 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना र दलित 1 जना गरी जम्मा 18 जना माएको छ। त्यसै गरी लेखा अधिकृत पदमा खुल्लाबाट 1 जना र महिला 1 जना गरी जम्मा 2 जना माएको छ। कम्प्युटर अधिकृत पदको लागि खुल्लाबाट मात्र 1 जना माएको छ। सूचना प्रविधि अधिकृत पदको लागि पनि खुल्लाबाट मात्र 1 जना माएको छ। पुस्तकालय अधिकृत पदको लागि पनि खुल्लाबाट मात्र 1 जना माएको छ। कानुन अधिकृत पदको लागि खुल्लाबाट मात्र 1 जना माएको छ। प्रशासन सहायक पदको लागि खुल्लाबाट 15 जना, महिला 4 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना र अपाङ्ग 1 जना गरी जम्मा 27 जना माएको छ। लेखा सहायक पदको लागि खुल्लाबाट 2 जना, महिला 1 जना र आदिवासी जनजाति 1 जना गरी जम्मा 4 जना माएको छ। कम्प्युटर सहायक पदको लागि खुल्लाबाट 7 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना र दलित 1 जना गरी जम्मा 13 जना माएको छ। द्रष्टव्य: परीक्षाको किसिम। परीक्षाको किसिम तथा अङ्कभार पाठ्यक्रममा उल्लेख भए बमोजिम हुनेछ। परीक्षा केन्द्र काठमाडौँ उपत्यकामा रहनेछ। सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगबाट समय निर्धारण भए पश्चात प्रकाशन गरिनेछ। दरखास्त दस्तुर: अधिकृत प्रथम श्रेणीका लागि दरखास्त दस्तुर रु 1500, अधिकृत स्तर द्वितीय श्रेणीका लागि रु 1200, अधिकृत स्तर तृतीय श्रेणीका लागि रु 1000 र त्यसपछिका प्रत्येक किसिम समूहका लागि रु 400 थप दस्तुर बुझाउनु पर्नेछ। सहायक स्तर पदका लागि रु 400 बुझाउनु पर्नेछ र त्यसपछिका प्रत्येक किसिम समूहका लागि रु 200 थप दस्तुर बुझाउनु पर्नेछ। खुल्ला प्रतियोगिता तथा आन्तरिक प्रतियोगितामा आवेदन गर्ने उम्मेदवारले छुटाछुटै आवेदन फारम भरी फारम दस्तुर बोर्डको राष्ट्रिय वाणिज्य बैंक सानोठिमी भक्तपुरको चल्ती हिसाब नम्बर 1730
6वटा 0 13,001 मा जम्मा गरी सक्कलै भौचर दरखास्त फारम 7 संलग्न राख्नुपर्नेछ। तपाईहरू राष्ट्रिय वाणिज्य बैंकको कुनै पनि शाखामा गएर दरखास्त दस्तुर बुझाएर त्यो दरखास्त दस्तुरको भौचरको सक्कल लिएर फारममा संलग्न गरेर राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरमा पेश गर्नुहोला। दरखास्त दिने अन्तिम मिति 2079 भदौ 4 र दोबर दस्तुर तिरी 2079 भदौ 11 सम्म। उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन भदौ 4 गते र भदौ 11 गते शनिबार पर्छ जस्तो छ। भन्नाले अन्तिम मिति तपाईहरूको लागि अब 2079 भदौ 5 गते सिंगल दस्तुर तिरेर हो र दोबर दस्तुर तिरेर चाहिँ 2079 भदौ 12 गतेसम्म भनेर बुझ्नु पर्यो। किनभने भदौ 4 गते र भदौ 11 गते शनिबार पर्छ। यहाँ स्पष्ट रूपमा पनि भनेको छ उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन भनेर भनेको छ, अर्थात् भोलिपल्ट। उम्मेदवारको उमेरको हद अधिकृत स्तर द्वितीय श्रेणी खुल्लाको हकमा 21 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्नेछ। अधिकृत स्तर तृतीय श्रेणीको हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको महिला उम्मेदवारको हकमा 40 वर्ष ननाघेको। सहायक स्तर प्रथम श्रेणीको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको महिला उम्मेदवारको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। बोर्डका बहालवाला स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। पदमा रही गर्नुपर्ने कामको विवरण। बोर्डको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियम 2076 र सम्बन्धित सेवा समूहमा तोके बमोजिम हुनेछ। तलब भत्ता तथा अन्य सुविधा। बोर्डको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियम 2076 बमोजिम हुनेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यता। उपसचिव अधिकृत स्तर द्वितीय श्रेणी पदको खुल्लातर्फका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको र कुनै सरकारी सेवा वा कानुन बमोजिम स्थापित शिक्षासँग सम्बन्धित सङ्घ संस्थामा अधिकृत स्तरको पदमा न्यूनतम 5 वर्ष काम गरेको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। शाखा अधिकृत स्तर तृतीय श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरह उत्तीर्ण भएको हुनुपर्नेछ। लेखा अधिकृत स्तर तृतीय श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा स्नातक तह वा अर्थशास्त्र र गणित मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सो सरह उत्तीर्ण भएको हुनुपर्नेछ। कानुन अधिकृत स्तर तृतीय श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। कम्प्युटर अधिकृत स्तर तृतीय श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयमा स्नातक तह उत्तीर्ण वा कम्प्युटर विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरी कुनै विषयमा स्नातकोत्तर उत्तीर्ण भएको हुनुपर्नेछ। सूचना प्रविधि अधिकृत स्तर तृतीय श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर साइन्स वा सो सरह विषयमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। पुस्तकालय अधिकृत स्तर तृतीय श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट पुस्तकालय विज्ञान वा सो सरह विषयमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। प्रशासन सहायक स्तर प्रथम श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट उच्च माध्यमिक तह वा सो सरह उत्तीर्ण भएको हुनुपर्नेछ। लेखा सहायक स्तर प्रथम श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अर्थशास्त्र गणित लेखा मध्येबाट कुनै एक विषय लिई उच्च माध्यमिक तह वा वाणिज्य शास्त्र अर्थशास्त्र गणित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण भएको हुनुपर्नेछ। प्रवीणता प्रमाणपत्र तह भन्नाले +2 पास भएको हुनुपर्नेछ। कम्प्युटर सहायक स्तर प्रथम श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र तह वा उच्च माध्यमिक तह उत्तीर्ण गरी डाटाबेस वेब डिजाइनिङ एन्ड डेभलपमेन्ट फोटोसप पेजमेकरमा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि न्यूनतम शैक्षिक योग्यता
बोर्डको कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनियम 2076 को विनियम 11 बमोजिम हुनुपर्नेछ। समकक्षता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गरेको प्रमाणित प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। समावेशीतर्फको दरखास्त बुझाउने उम्मेदवारले समावेशी समूह खुल्ने कागजात पेश गर्नुपर्नेछ। दरखास्त फारमको सम्पूर्ण महलहरूमा उल्लेख भए बमोजिमको विवरणहरू खुलाउनु पर्नेछ। आप्रद्वारा पदपूर्ति गरिने पदको दरखास्त फारम भर्नका लागि राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनियम 2076 को विनियम 32 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। बोर्डको पदपूर्ति समितिको सूचनामा उल्लेखित म्यादभित्र दाखिला नभएको वा न्यूनतम शैक्षिक योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको वा रितपूर्वक नभएको दरखास्त स्वीकृत गरिने छैन। सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम अनुसार माग भएका पद सङ्ख्यामा नियुक्तिका लागि सिफारिस गरिनेछ। यस सूचनामा उल्लेख नभएका विषयहरूको हकमा राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनियम 2076 र अन्य प्रचलित कानुन बमोजिम हुनेछ। पदपूर्ति सम्बन्धी सूचना दरखास्त फारम र पाठ्यक्रम बोर्डको वेबसाइट neb.gov.np बाट डाउनलोड गर्न सकिनेछ। थप जानकारीका लागि बोर्डको केन्द्रीय कार्यालय सानोठिमी भक्तपुरको फोन नम्बर 0166308448 मा सम्पर्क गर्न सक्नुहुन्छ। समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूका लागि आवश्यक पर्ने थप कागजातहरू: आदिवासी जनजातिका हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीका आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। दलितका हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजात। अपाङ्गका हकमा समाज कल्याण परिषदबाट जारी भएको अपाङ्गता परिचय पत्र वा अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 को उपदफा 3 बमोजिम अपाङ्गताको वर्गीकरण उल्लेख गरी सम्बन्धित स्थानीय तहबाट जारी भएको अपाङ्गता परिचय पत्र। मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराएको कागजात। पिछडिएको क्षेत्रका हकमा निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 17 को उपदफा 6 को स्पष्टीकरण खण्ड 1 तथा स्वास्थ्य सेवा ऐन 2053 को दफा 8 को उपदफा 5 को स्पष्टीकरण खण्ड 1 मा उल्लेख भएका जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात। दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिसका आधारमा स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा सो गर्नुपर्नेको कारण उल्लेख भएको पत्र नागरिकता जारी गर्ने जिल्ला प्रशासन कार्यालयबाट लिएको निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 तथा स्वास्थ्य सेवा ऐन 2053 को दफा 8 को उपदफा 5 मा उल्लेख भएको जिल्लामा विवाह गरी वा बसाइसराई गरी गएको भएमा विवाहको हकमा विवाह दर्ता प्रमाणपत्र र बसाइसराईको हकमा छाडेको र गएको स्थानीय तह निकायको बसाइसराई गरेको खुल्ने कागजात। भिडियो मन परे लाइक र शेयर गर्नुहोला। धन्यवाद।